अहिले चाहिँ हामी क्यानाडाको पार्लियामेन्ट बिल्डिङमा छौँ. यो चाहिँ क्यानाडाको संसद भवन हो. यो मेन अगाडि देखिएको चाहिँ क्यानाडाको संसद भवन हो. अनि यो कम्पाउन्डभित्र हामी सजिलै भित्र आउन सक्छौँ गेटहरूबाट. कसैले हामीलाई रोक्ने ओर्ने हुँदैन. यहाँ खासै प्रहरीहरू पनि यो कम्पाउन्डमा देखिँदैन. यो एक दुईवटा तपाईँहरू गाडी देखिरहनु भएको छ. यो गाडीमा एकजना दुईजना पुलिसहरू हुन्छ. त्यस्तै पाँच छवटा गाडी छ कम्पाउन्डभित्र. अनि यहाँ चाहिँ अब इजिली आउन सकिन्छ. अनि कम्पाउन्डभित्र यसरी पिसफुल प्रोटेस्टहरू पनि गर्न पाइन्छ. अब हाम्रो नेपालमा त अब कहाँ संसद भवनभित्र हामी छिर्न पाउँदैनौँ. अब त्यसको कम्पाउन्ड पनि एकदमै भनौँ न सुरक्षित डरो खालको बनाइएको छ. अनि गेटमा पनि प्रहरीहरू भेटिन्छ त्यहाँनिर. उनीहरूले हामीलाई छिर्न पनि दिँदैनन्. तर क्यानाडामा चाहिँ इजिली हामी आउन सक्छौँ. अनि कोभिड नहुँदाखेरि चाहिँ पार्लियामेन्ट बिल्डिङभित्र गएर त्यहाँ कस्तो छ भनेर हेर्न पनि पाइन्छ. तर अहिले कोभिडले गएर पाइएको छैन. अनि अहिले कन्स्ट्रक्सन पनि भइरहेको छ, त्यो कारणले गर्दा पनि पाइएको छैन. सायद अब जनताले चुनेर यो संसद भवनभित्र हामी पठाएपछि सायद यो कम्पाउन्डमा यो भवनभित्र मान्छेको पनि त्यति नै एक्सेस हुनुपर्छ होला. अनि सायद यो क्यानाडा चाहिँ एउटा ज्वलन्त उदाहरण हो त्यसको.